माओवादी केन्द्रको महाधिवेशनबाट राजनीतिक प्रतिवेदन पारित। समूहगत छलफलमा उठेका विषयलाई सम्बोधन गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता। चुनाव लगत्तै विशेष महाधिवेशन गर्ने योजना। ललिता निवास प्रकरणमा 220 जना विरुद्ध पक्राउ पूर्जी जारी भए पनि 2 जना मात्रै समातिए। पक्राउ नपरेकालाई फरार सूचीमा राखेर प्रतिवेदन बुझाउने सीआईबीको तयारी। सवारी साधनको संख्या बढेसँगै ट्राफिक जामका कारण काठमाडौँ उपत्यकावासीलाई हैरानी। सडक व्यवस्थापन गर्न कठिन रहेको सरकारवालाको भनाई। अंग्रेजी नयाँ वर्ष सन् 2022 आजबाट सुरु। स्वास्थ्य र आर्थिक संकट कायमै रहँदा सन् 2021 लोकतन्त्रका लागि संघर्षपूर्ण वर्ष रह्यो। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 7औं चरणको पहिलो खेलमा आर्मी र एपीएफको 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट पुस 6 यता 220 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएकोमा 2 जना मात्रै पक्राउ परेका छन्। जग्गा हडप्ने कार्यमा संलग्न देखिएका कर्मचारी, बिचौलिया, भूमाफिया र तत्कालीन भोगाधिकारीलाई पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालतबाट पूर्जी लिएकामा हालसम्म भूमाफिया किटान गरिएका रामकुमार सुवेदी र उनकी पत्नी माधवी मात्रै समातिएका हुन्। भूमाफिया शोभाकान्त ढकाल भने त्यही प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि पक्राउ परेर पहिलेदेखि नै कारागारमा छन्। सीआईबीले हालै पक्राउ परेका सुवेदी दम्पति र पहिलेदेखि दिल्ली बजार कारागारमा रहेका ढकालसँग बयान लिइरहेको छ। अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतको आदेशपछि ढकाल पूर्वपक्षका लागि कारागार चलाउनु भएका थिए। उनी विरुद्ध समेत सीआईबीले पक्राउ पूर्जी लिएको छ। कारागारबाटै झिकाएर ढकालसँग बयान लिइरहेको सीआईबीले जनाएको छ। सुवेदी दम्पति पुस 6 मा तहाजलबाट समातिएका हुन्। 2049 सालमा गृह मन्त्रालय माथहतको समरजङ कम्पनीका नाममा रहेको करिब 113 रोपनी जग्गा तत्कालीन भोगाधिकारी सुवर्ण शमशेरका हकदारले मालपोत र भूमि सुधारका कर्मचारी तथा भूमाफियाको सेटिङमा आफ्नो बनाएका थिए। सो कसुरमा संलग्न 40 जना विरुद्ध सीआईबीको अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको स्रोतले जनाएको छ। सो कसुरमा संलग्न दिल्ली बजार मालपोतका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा सहित सीआईबीले फरार सूचीमा राखेको छ। समरजङ कम्पनीको 12 आना जग्गा 2062 मा राणा परिवारले लाने क्रममा संलग्न 15 जना विरुद्ध पनि पूर्जी जारी गरिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीशको निवास विस्तार गर्ने क्रममा समरजङ कम्पनीको जग्गा 2066-67 मा नक्कली मोहीलाई दिएको कसुरमा मालपोतदेखि मन्त्रालयका कर्मचारी र भूमाफिया सहित 80 जना विरुद्ध पूर्जी काटिएको छ। यसैगरी 2069 मा करिब 5 रोपनी सरकारी जग्गा किटिन्छा गुठीका नाममा नामसारी गरी नक्कली मोहीलाई दिने निर्णयमा संलग्न 85 जना विरुद्ध पूर्जी जारी भएको स्रोतले बताएको छ। पक्राउ पूर्जी जारी गरेका आरोपितको विवरण गोप्य राखिएको छ। सीआईबीले पूर्जी जारी भएका सबैको खोजी कार्य भइरहेको जनाएको छ। सीआईबी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी धीरज प्रताप सिंहले अनुसन्धान अन्तिम चरणमा पुगेको उल्लेख गर्दै केही दिनभित्रै प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइने बताउनुभयो। माओवादीको राजनीतिक र वैचारिक कार्यदिशा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो पारित भएको छ। राजधानीमा जारी 8औं महाधिवेशनले यसअघि अपनाउँदै आएको 21औं शताब्दीको जनवादलाई विस्थापित गरी नयाँ कार्यदिशा पारित गरेको हो। दाहालले आयोजक तथा प्रतिनिधिबाट प्राप्त सुझाव समावेश गरी आवश्यक परिमार्जन गर्ने प्रतिबद्धता जनाउँदै आफ्नो राजनीतिक प्रतिवेदन पारित गरिदिन आग्रह गर्नुभएको थियो। उहाँको प्रतिवेदन हिजो बन्द सत्रले पारित गरेको हो। हेटौडा महाधिवेशन 7औंले 21औं शताब्दीको जनवादको कार्यदिशा अघि सारेको थियो। नयाँ कार्यदिशाले मुख्य गरी समाजवादको आधार तयार गर्ने र नेपाली मौलिकताको समाजवाद निर्माण गर्ने नीति लिएको छ। यो कार्यदिशामा समाजवादी आर्थिक आधार तयार पार्न समाजवाद उन्मुख आर्थिक नीति, सामाजिक न्याय सहित सहकारी, सार्वजनिक र निजी क्षेत्रको समन्वयमा अगाडि बढाउने ठोस नीति, योजना र कार्यक्रमको विकास गर्नु जरुरी भएको उल्लेख छ। सुपार्टीका प्रवक्ता कृष्ण बहादुर महराले सुझावलाई ग्रहण गर्ने गरी दस्तावेज पास भएको जानकारी दिनुभयो। समग्र छलफलमा उठेका प्रश्नहरूको जवाब स्पष्टीकरण अध्यक्षहरूले दिनु र अन्तमा के हो भने राजनीतिक प्रस्ताव पास भयो। त्यसमा कतिपय कुराहरू मूल स्पिरिट ठिक छ भन्ने आयो, सबै समूहबाट यसको मूल स्पिरिटमा सहमति आयो र बाँकी केही सुझावहरू आयो। त्यो सुझावलाई अध्यक्षहरूले स्वीकार गर्नुभएको छ र समावेश गर्ने कुरा राख्नु भएको छ।
हेटौँडा महाधिवेशनले समृद्धिका लागि उत्पादनमा जोड दिएको थियो, तर उत्पादन ब्रिगेड बनाएर गाउँ गाउँमा उत्पादन थाल्ने अभियान कार्यान्वयन हुन सकेन। यो महाधिवेशनले लिएको कार्यदिशा पनि असफल भए माओवादी पार्टीमा ठूलो संकट आउने देखिन्छ। माओवादीका लागि यो कार्यदिशा कार्यान्वयन गर्नु फलामको चिउरा चपाउनु जस्तै हुनेछ। माओवादीले विगतमा उठाउँदै आएका निम्न वर्गको जीवनस्तर उठाउने, उत्पादन वृद्धि गर्ने, परिवर्तनको एजेन्डामा सम्झौता नगर्ने विषय भुलेकाले यो नयाँ कार्यदिशा व्यवहारमा उतार्न त्यति सजिलो छैन। अध्यक्ष दाहालले राजनीतिक दस्तावेजमा भारतले अतिक्रमण गरेको लिपुलेख र कालापानीको विषय समेट्ने पनि बताउनुभयो। अध्यक्ष दाहालले सुझाव र जिज्ञासामाथि जवाफ दिने क्रममा स्थायी कमिटी सदस्य राम कार्कीले राख्नु भएको पूरक प्रस्तावलाई स्वीकार गरेर दस्तावेजमा समावेश गर्ने निर्णय गरेको र केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले राख्नु भएको भिन्न मतलाई भिन्न मतकै रूपमा स्वीकारेको जानकारी गराउनुभयो। दाहालले आफूले प्रस्तुत गरेको राजनीतिक दस्तावेजले आगामी कार्यदिशाको सुरुवात गरेको उल्लेख गर्दै यसलाई ठोस गर्न विशेष महाधिवेशनमा जाने उहाँको भनाइ छ। यस वर्ष धान लगाएको क्षेत्रफल बढे पनि उत्पादन भने झण्डै 5 लाख टन घटेको छ। समयमै मनसुन सक्रिय भएपछि गत वर्षको तुलनामा 3,904 हेक्टर बढी क्षेत्रफलमा रोपाइँ भएको थियो। अधिकांश प्रदेशमा उत्पादन राम्रो भए पनि असोज 31 र कार्तिक 1 देखि 2 मा परेको बेमौसमी वर्षाले बाली सखा पारेको थियो। त्यसको प्रत्यक्ष प्रभाव उत्पादनमा देखिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। विवरण अनुसार बेमौसमी वर्षाले मुलुकभरका 1,11,609 हेक्टरमा लगाइएको 4,24,113 टन धान बालीमा क्षति पुर्याएको थियो। मन्त्रालयको विवरण अनुसार 2077-78 मा 14,73,474 हेक्टरमा रोपाइँ भएको थियो। सो क्षेत्रफलबाट 56,21,710 टन धान उत्पादन भएको थियो। 2078-79 मा 14,77,378 हेक्टरमा धान रोपाइँ भएको थियो, तर उत्पादन भने 4,91,085 टन घटेर 51,30,625 टनमा झरेको मन्त्रालयको विवरणमा उल्लेख छ। धान उत्पादन 2077-78 को तुलनामा 8.74% कमी हो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जयले पनि बेमौसमी वर्षाले मुख्यतया सुदूरपश्चिम र लुम्बिनी प्रदेशका कैलाली, कञ्चनपुर, बर्दिया, बाँके तथा कपिलवस्तुमा धान थन्काउने बेला भएको ठूलो क्षतिले समग्र राष्ट्रिय धान उत्पादनमा कमी आएको दावी गर्नुभयो। विगत 5 वर्षमा भएका उत्पादनसँग तुलना गर्दा 2074-75 बाहेक अन्य वर्षभन्दा यस वर्षको उत्पादन न्यून रहेको उहाँले बताउनुभयो। धान उत्पादन सबैभन्दा बढी सुदूरपश्चिममा घटेको छ। तथ्याङ्क अनुसार 2078-79 मा 4,41,913 टन मात्र उत्पादन भयो। यो गत वर्षको तुलनामा 31.49% कमी हो। सरकारले चीन लगायत मुलुकमा एमबीबीएस सहित चिकित्सा शिक्षा अध्ययन गरेका विद्यार्थीलाई नेपालमै इन्टर्नशिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायत मुलुकमा भर्ना भएका विद्यार्थीको हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास, इन्टर्नशिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। विश्वव्यापी कोरोना महामारीका कारण बीचमै स्वदेश फर्कदा अध्ययन पूरा गर्न नपाएका करिब 300 भन्दा बढी विद्यार्थी बिचल्लीमा परेको अनुमान छ। यसअघि सन् 2014 र 2015 ब्याचका करिब 250 विद्यार्थीले चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिलको समन्वयमा नेपालमै इन्टर्नशिप पूरा गर्ने अवसर पाएका छन्। 2015 ब्याचकै केही विद्यार्थीले इन्टर्नशिप गर्न छुटेको गुनासो गरेका छन् भने सन् 2016 र 17 का विद्यार्थीले पनि इन्टर्नशिप पूरा गर्न पाएका छैनन्। यसैबीच अतिरिक्त शुल्क असुली विरुद्ध मेडिकल कलेजहरूमा भइरहेको विद्यार्थी आन्दोलनमा 7 विद्यार्थी संगठनले ऐक्यबद्धता जनाएका छन्। मेडिकल कलेजका विद्यार्थीको माग सुनवाई नगरी आफूहरू समेत आन्दोलनमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह लगायतले संयुक्त विज्ञप्ति जारी गरेर पीडित मेडिकल कलेजका विद्यार्थीको पक्षमा आन्दोलन गर्ने बताएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो महिनाहरूमा ट्राफिक जामका कारण उपत्यकावासी हैरान छन्। एकातिर सवारी साधनको संख्या बढिरहेको छ भने अर्कोतिर सवारी साधनको चाप थेग्ने गरी सडक व्यवस्थापन हुन सकिरहेको छैन। सडकमा बढ्दो सवारी चाप र ट्राफिक जामकै कारण पठन पाठन, कार्यालय तथा अन्य कामले आवत जावत गर्ने यात्रुहरूले गन्तव्यमा पुग्न निकै शास्ति खेपिरहेका छन्।
उपत्यकामा यात्रा गर्दा सड़क जाममा परेर शास्ति नभोग्नेहरू सायदै कम होलान्। विशेषतः कार्यालय समयमा उपत्यकाका विभिन्न स्थानमा घण्टौसम्म ट्राफिक जामको चपेटामा परेको धेरैको गुनासो छ। कलंकी, साधोबाटो, ग्वारको, कोटेश्वर, जडीबुटी, शान्तिनगर, चाबहिल, गौशाला, बौद्ध, महाराजगंज, बालाजु, स्वयम्भू लगायतका स्थानमा बढी ट्राफिक जाम हुने गरेको पाइएको छ। त्यस्तै खोला छेउका करिडोर र शहरका भित्री भागमा जामले अस्तव्यस्त गराउने गरेको छ। त्यस्तै उपत्यकाबाट विभिन्न जिल्लाहरूमा बाहिरिने तथा बाहिरबाट उपत्यका भित्रिने सवारी साधनका कारण पनि यात्रुहरूले बढी शास्ति खेप्नु परेको अवस्था छ। अरू त अरू ट्राफिक जामकै कारण बिरामी भेट्नसम्म सकस परेको अनुभव सुनाउँछन् डम्बर मिश्र। मेरो एकजना आफन्त बिरामी हुँदाखेरि यही जडीबुटी नै र म चाहिँ आधा घण्टा जाममा बस्नु परेको थियो। हस्पिटल ढिला पुगिने समस्याहरू, त्यसै कुनै बेला कुनै अफिसमा जाँदा समयमा पुग्नु पर्ने बेलामा समयमा नपुगिने, त्यस्ता थुप्रै समस्याहरू छन् उपत्यकामा। यता मनिषा पोखरेल पनि सड़क जामका कारण निकै शास्ति खेप्नु परेको बताउँछिन्। काठमाडौँको पेप्सी खोलाबाट अध्ययनको सिलसिलामा वा काम विशेषले कोटेश्वर तथा बानेश्वरसम्म हिँडिराख्नु उनको दैनिकी जस्तै हो। तर कोटेश्वर तथा जडीबुटीमा पर्ने जामले निकै दुःख पाएको उनी गुनासो गर्छिन्। ट्राफिक जाम चाहिँ यो 10 बजेको टाइममा, अफिस टाइम, कलेज टाइममा चाहिँ एकदम भोग्नु परेको अवस्था छ अहिले। कहिले राति घरै ढिलो आइपुग्नु पर्ने हुन्छ त्यही जामले गर्दा, कहिले 2 घण्टै जाम भइदिन्छ। डम्बर र मनिषा मात्र होइन, उपत्यकाको सड़कमा आवत जावत गरिरहने सन्दीप छेत्री पनि ट्राफिक जामका कारण आजित बनेका छन्। सड़क जामकै कारण कार्यालय वा अन्य स्थानमा समयमा पुग्न नसकेको उनी बताउँछन्। काठमाडौँ उपत्यकाभित्र यति सवारी जाम हुन्छ कि कार्यालय समयमा भनेको समयमा कहिले पनि पुग्न सकेको छैन। मैले 1 घण्टा जति नै, लगभग 1 घण्टा जति नै जाममा पर्नु परेको अवस्था छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा साना ठूला गरी दैनिक 14 लाखको हाराहारीमा सवारी साधन कुट्छन्। सड़कको अवस्था उही, तर सवारी साधनको संख्या बढेका कारणले उपत्यकामा यात्रा गर्ने यात्रुहरूले शास्ति खेप्नु परेको सरकारवालाहरू बताउँछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका डीएसपी सन्तोष रुक्का। टिकट ड्रपहरू गरिदिनाले पनि अब सवारी साधनको त्यो प्रेसरहरू बढ्ने, क्यूमा लाग्नुपर्ने हुन्छ, त्यसलाई पनि कम गर्नको लागि अब स्टपहरू नदिने गरेर कारवाही गर्ने त तपाईँ अहिले फेरि बढी समस्या छ। तपाईँ ट्रेकिङले पनि प्रेसर बढ्ने, जाम हुने अवस्था देखिरहेको छ। त्यसलाई पनि प्रत्येक दिन कारवाही गर्ने गरेर ट्रेकिङले चाहिँ म्यानेज गरिरहेको छ। उपत्यकामा पछिल्लो समय दुईपाङ्ग्रे सवारी साधनको संख्या तीव्र गतिमा बढिरहेको छ। समग्रमा 16 लाख भन्दा बढी सवारी दर्ता भएका छन्। ती मध्ये धेरैजसो दुईपाङ्ग्रे साधन बढी गुड्ने गर्दछन्। यस अर्थमा ठूला सवारी साधन भन्दा पनि दुईपाङ्ग्रे सवारीकै कारण सड़कमा चाप बढ्दै गएको देखिन्छ। सवारी चाप अनुसारको सड़क फराकिलो बनाउनु तथा सड़क व्यवस्थापन महत्वपूर्ण मानिएको छ। पछिल्ला वर्षहरूमा सड़क फराकिलो बनाउने कामहरू पनि नभएका होइनन्, तथापि सोचे अनुरूप कामले गति लिन भने सकेको छैन। सड़क विस्तार गर्न जग्गा पाउन नै कठिन हुने सरकारी निकाय बताउँछ। सड़क विभागका प्रवक्ता इन्जिनियर शिव प्रसाद नेपाल। जग्गा मुआवजा दिएर त्यो एक्विजिसन गरेर जग्गा उपलब्ध गराएको खण्डमा सड़क विभागले सड़क चौडा गर्ने काम चाहिँ गर्न सक्छ। र अहिलेको अब आर्थिक अवस्था हाम्रो अर्थ मन्त्रालयहरूसँगको छलफल हुँदाखेरि चाहिँ अब यति ठुलो मूल्य दिएर चाहिँ ल्यान्ड एक्वायर गर्न सकिने, जग्गा प्राप्ति गर्न सकिने अवस्था नभएकोले सड़क चौडा हुने तत्कालै सम्भावना चाहिँ देखिन्न। उपत्यकामा ट्राफिक जाम व्यवस्थापनका लागि सड़क विस्तारको दीर्घकालीन योजना मात्र नभई निजी तथा साना सवारी साधनको संख्या घटाएर ठूला सार्वजनिक साधन बढ़ाउने नीति लिनुपर्ने आवाज उठेको पनि धेरै भइसकेको छ। अर्कोतर्फ सरकारले पुराना सवारी साधनलाई विस्थापित गर्ने नीति लिएको थियो, तथापि सो हालसम्म पनि लागू हुन सकेको छैन, जसले गर्दा ट्राफिक जामको मात्र होइन वायु प्रदूषण समेत बढ्दो छ। उपत्यकामा ट्राफिक जाम व्यवस्थापनका लागि नयाँ योजना ल्याउनुका साथै यसअघि ल्याइएका योजनाहरू पनि कार्यान्वयन गर्नु आवश्यक रहेको विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। गैर कानूनी रूपमा ढुङ्गा गिटी उत्खनन गरी बनाइएको खाडलमा खसेर 12 वर्षीय बालकको ज्यान गएपछि 2076 असार 14 मा सर्लाहीमा भएको प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गर्यो। प्रहरीले टाउकोमा गोली हान्दा स्थानीय सरोज नारायण सिंहको मृत्यु भयो। भारतमा सवारी चालकका रूपमा कार्यरत 27 वर्षीय दिपेन्द्र चौधरीलाई पक्राउ गरी नेपाल ल्याएर सप्तरीको रूपनी राजविराज सडक खण्डमा दिउँसो 4 बजेतिर गोली हानिएको दावी परिवारको छ। प्रहरीले भने उनी तराईको सशस्त्र समूहको सदस्य भएको भन्दै भिडन्तमा मारिएको दावी गरेको छ। नेत्र
विक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेललाई नियन्त्रणमा लिएपछि प्रहरीले 9वटा गोली हानी मारेको मानवाधिकार आयोगको रिपोर्टको ठहर छ। प्रहरीले आत्मरक्षा र भिडन्त भनी दावी गरेकामा कुनै पनि कोर्टबाट पुष्टि नभएको आयोगले स्पष्ट पारेको छ। नियन्त्रणमा लिएपछि थप अनुसन्धान गरी दोष अनुसारको सजाय हुनुपर्नेमा प्रहरीले ठाउँको ठाउँ गोली हान्ने प्रवृत्ति नेपालमा बढेको भन्दै संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले 1 दशकदेखि राखेको चिन्ता पनि नेपाल सरकारले बेवास्ता गर्दै आएको छ। 2064 पुसदेखि 2067 जेठसम्ममा 57 जनाको ज्यान गएका 39 घटनाको अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्ने क्रममा कार्यालयले घातक बलको गैरकानूनी प्रयोग भएको र घटनालाई ढाकछोप गर्ने सरकारी नीति रहेको ठहर गर्दै दोषीमाथि कारबाहीका लागि ध्यानाकर्षण गरेको थियो। तर थप अनुसन्धान हुनुको सट्टा अहिले पनि प्रहरीले यस्तै कारबाही जारी राखेको छ। मानवाधिकार परिषदबाट कार्यदेश प्राप्त 3 जना विशेष प्रतिनिधिले नेपालमा सुरक्षाकर्मीले हतियार दुरुपयोग तथा अत्याधिक बल प्रयोग गर्ने गरेको घटनाको पुनरावृत्ति भइरहेको र त्यसको परिणाममा नेपाली नागरिकको मृत्यु समेत हुने गरेको भन्दै चासो राखेका थिए। सन् 2013 देखि 2017 का 20 मा नेपालमा भएका गैर न्यायिक हत्या र सुरक्षाकर्मीले गरेको अत्याधिक बल प्रयोगबारे 7 जुन 2017 मा नेपाल सरकारलाई पठाएको पत्रको जवाफ समेत नदिएको भन्दै उनीहरूले 2076 कार्तिकमा परराष्ट्र मन्त्रालयलाई पत्राचार नै गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोभिडको प्रभाव कम हुँदै जाँदा नेपाली उद्योगहरूको क्षमता उपयोग बढेको देखिएको छ। नेपाल उद्योग परिसंघले सार्वजनिक गरेको औद्योगिक अवस्थिति प्रतिवेदन अनुसार गत आर्थिक वर्षको अन्तिम त्रैमासिक अवधिको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उद्योगको क्षमता उपयोगमा उल्लेख्य सुधार भएको पाइएको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म नेपाली उद्योगहरूले आफ्नो कुल क्षमताको 70.5% उपयोग गरेको प्रतिवेदनमा उल्लेख छ। यो गत आर्थिक वर्षको अन्तिम त्रैमासिक अवधिमा 64.8% थियो। अध्ययन अनुसार उत्पादनमूलक उद्योगको आयमा पनि सुधार भएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासको तुलनामा चालु आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासमा उद्योगको आय वृद्धि दर 41.15% रहेको अध्ययनले देखाएको छ। अध्ययनले अहिले पनि 61.8% उद्योगले ऊर्जाका लागि जेनेरेटर सञ्चालन गर्ने गरेको देखाएको छ। यसले उद्योगको लागत मासिक 5% बढाएको पनि अध्ययनले औँल्याएको छ। काठमाडौँ उपत्यकामा हिजो विद्युत खपत अधिकतम 468 मेगावाटसम्म पुग्यो। यो माग धान्न अहिले विद्युत पर्याप्त छ। अहिले उत्पादन पर्याप्त छ, तर नेपाल विद्युत प्राधिकरणका लागि टाउको दुखाइको विषय बन्यो दृढ र न्यून क्षमताको वितरण प्रणाली। काठमाडौँ स्थित प्राधिकरणको मुख्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, पछिल्लो 3-4 दिन यता वितरण लाइन र ट्रान्सफर्मरमा धान्न नसकिने लोड देखाइरहेको छ। दर्जनौं ठाउँमा ट्रान्सफर्मर पड्किए, केही जले। सिंहदरबारभित्रको फिडरमा आगलागी भएपछि त्यसलाई फेर्न पुरै 1 दिन लाग्यो। गत वर्षको तुलनामा उपत्यकाको विद्युत माग 80 देखि 100 मेगावाटसम्म बढेको छ। अवरोध केही ठाउँको मात्र समस्या हो, अरूतिर समस्या छैन। काठमाडौँ उपत्यकामा बानेश्वर, इमाडोल, महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका ट्रान्सफर्मरमा लोड व्यवस्थापन गर्न निकै कठिन भएको घिसिङले बताउनुभयो। पछिल्लो 3-4 दिन अवधिमा मात्रै उपत्यकामा करिब 5 दर्जन ट्रान्सफर्मर फेरबदल र नयाँ राख्ने काम प्राधिकरणले गरेको उहाँको भनाइ छ। उपत्यकाको वितरण प्रणालीले 450 मेगावाटसम्मको विद्युत माग धौधौ गरी धान्न सक्ने प्राधिकरणले जनाएको छ। हिउँदको समय उपत्यकामा बिजुली खपत बढ्ने भएकाले हरेक वर्ष प्राधिकरणलाई लोड व्यवस्थापनको सकस पर्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2021 राजनीतिक रूपमा पनि उतार चढावको वर्ष बन्यो। बलपूर्वक सत्ता हत्याउने मात्र होइन, लोकतन्त्र प्राप्तिका निम्ति विशाल आन्दोलन भए। केही मुलुकको भावी रूपरेखा बदलिने उद्गम बिन्दु नै बन्यो। स्वास्थ्य संकट आर्थिक संकटमा बदलिँदै गर्दा यसले अनेक भू राजनीतिक र अन्तर्राष्ट्रिय मामिलामा दूरगामी असर पार्ने संकेत छोड्यो। अमेरिका, चीन, रूस, बेलायत, भारत लगायत मुलुकहरू आफ्नो प्रभाव र प्रभुत्व फैलाउन लागि परे। जो बाइडेन अमेरिकाको राष्ट्रपति बनेपछि जुनमा पहिलो विदेश भ्रमणका क्रममा युरोपमा पुगे। G7 राष्ट्रको शिखर सम्मेलनमा उनले दिएको अमेरिका इज ब्याक अभिव्यक्तिले विश्व राजनीतिलाई नै तरङ्गित बनायो। त्यसपछि बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लक्ष्य गर्दै हत्याराको संज्ञा दिए। केही दिनमै पुटिनसँग स्विजरल्यान्डमा भेट गरे। यो वार्तालाई पुटिनले रचनात्मकको संज्ञा दिएका थिए।
20 वर्षीय युद्ध अन्त्य गर्दै अमेरिकी सेनाले यही वर्ष अफगानिस्तान छोड्यो। यद्यपि अफगानिस्तान सङ्कटबाट मुक्त हुन सकेन, बरु सङ्कटका स्वरूप अरू चरणमा देखिँदैछन्। गत अगस्तमा अमेरिकी सेना फिर्ता हुँदै गर्दा तालिबानले सत्ता कब्जा गर्यो। कोरोना महामारी नियन्त्रणका लागि चीनको सावधानी र विवेकपूर्ण कदम बाँकी विश्वका लागि प्रशंसनीय उदाहरण बन्न पुग्यो। जहाँबाट कोरोना विश्वभर फैलियो त्यही मुलुक संसारकै कम असर पर्ने मुलुक मध्येमा दर्ज भयो। कोरोना महामारीले अमेरिकामा व्यापक असर पारिरहँदा भारत जस्ता कमजोर पूर्वाधार र बढी जनसङ्ख्या भएका मुलुकमा पनि विकराल स्थिति आउन सक्ने विज्ञहरूले चेतावनी दिएका थिए। फलस्वरूप कोरोनाको सबैभन्दा बढी असर भोग्ने मुलुकको सूचीमा भारत अग्रपङ्क्तिमै देखियो। खोप वितरणमा एकरूपता आएका सन् 2022 भित्र कोरोना भाइरसलाई पराजित गर्न सकिने विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानम गेब्रेयेससले बताउनु भएको छ। नयाँ वर्ष 2022 को अवसरमा विज्ञप्ति जारी गर्दै WHO प्रमुख गेब्रेयेससले खोपको सम्बन्धमा साँगुरो राष्ट्रवादको मानसिकता नराख्न समेत चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। सन् 2021 भित्र विश्वका सबै मुलुकमा 40% जनतालाई पूर्ण मात्राको खोप लगाउने WHO लक्ष्य राखेको थियो। हाल अफ्रिका बाहेकका मुलुकमा सो लक्ष्य पूरा भएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 7औं चरणको दोस्रो खेल न्युरो टिम एनआरटीले फ्रेन्च क्लबलाई पराजित गरेको छ। एनआरटीले 3-2 गोलको जित हात पारेको हो। एनआरटीलाई जित दिलाउन मेसुके ओलुमेउले 2 गोल गरे। त्यस्तै स्टेफन समिलले 1 गोल थपे। फ्रेन्चका जमौल एन्थोनी र नाथनियल गार्सियाले 1-1 गोल फर्काए। जितपछि एनआरटीले 7 म्याचबाट 10 अङ्क सहित 5औं स्थानमा उक्लिएको छ। फ्रेन्च पनि 7 म्याचबाट 3 अङ्क सहित तालिकाको पुच्छारमा छ। यो सिजनमा जित हात पार्न नसके फ्रेन्चलाई रेलिगेसनको दबाव बढ्दै गएको छ। यसअघि हिजो भएको पहिलो खेलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मीले एपीएफसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।